नमस्कार कार्यक्रम समृद्धिका लागि पर्यटनमा यहाँहरूलाई स्वागत छ म सबिना कोइराला मुलुकको समृद्धिका लागि हामी विशेष अभियानमा छौँ हामी पर्यटनबाट मुलुकको समृद्धि खोजिरहेका छौँ कृषिबाट समुन्नत मुलुक चाहिरहेछौँ यसै अभियान अन्तर्गत हरेक साता समृद्धिको लागि पर्यटन मार्फत हामी समृद्धिको अभियानमा जुट्नेछौँ भारतमा आएको हुदहुद नामको आँधीले गर्दा मनाङ र मुस्ताङमा भएको हिमपातमा पनि मृत्यु हुनेहरूको संख्या 35 पुगेको छ अझै पनि यो संख्या बढ्न सक्ने आशंका गरिएको छ कति पर्यटक र तिनका नेपाली सहयोगीहरू त्यस क्षेत्रमा थिए भन्ने यकिन जानकारी नहुँदा अहिले पनि उनीहरूको सही तथ्याङ्क आउन सकेको छैन माथिल्लो मनाङको काङ्ला र फु गाउँ बीचमा अहिले पनि कतिपय ठाउँमा शव देखिएको सम्बन्धित जिल्लाका प्रशासन कार्यालयहरूले जनाएका छन् हेलिकप्टरबाट शवहरू देखिए पनि हिउँमा गाडिएको अवस्थामा रहेकाले शव निकाल्न सकिएको छैन लगातार हिउँ परिरहेको र स्थल मार्गबाट सेना र प्रहरीको टोली घटनास्थलसम्म जान नसकेकाले उद्धारमा समस्या भएको हो अझै कति पर्यटक हराइरहेकाले खोजी कार्य भने जारी छ भारतमा आएको हुदहुद नामको आधीको प्रभावमा नेपालको मनाङ र मुस्ताङमा भारी हिमपात भएका कारण त्यस क्षेत्रमा पदयात्रामा गएका नागरिकहरूको मृत्यु भएको हो विदेशी पर्यटकहरू नेपाली पथ प्रदर्शकहरू अहिले पनि हराइरहेको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयले दिएको छ तर कति हराइरहेका छन् भन्ने बारे नेपालको प्रशासन जानकार छैन बुधबारबाट सरकारले त्यस क्षेत्रमा हराइरहेका नागरिकहरूको खोजीलाई तीव्र पारेको छ नेपाली सेनालाई परिचालन गरी हराइरहेकाहरूको खोजीलाई तीव्रता दिइएको हो बुधबार र बिहिबार गरी मुस्ताङमा 64 जनाको उद्धार गरिएको छ भने मनाङमा 145 जनाको उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ हिमपातबाट बाँचेकाहरूले हिमपात निकै दर्दनाक भएको बताएका छन् त्यसबाट बाँचेर फर्केकाहरूको अनुभव यस्तो छ 33-34 घन्टा ननस्टप हिउँ पऱ्यो होइन हिउँ परेपछि अब त्यहाँबाट हामी त्यो टोइलेट जान पनि सक्ने क्षमता चाहिँ थिएन अनि हिजो बेलुकी हामी सुतिरहेको बेलामा राति करिब 12:30 माथिबाट पहिरायो दुरुरु गरेर पहिरायो त्यहाँबाट ल हामी चाहिँ अब के हुने भयो भनेर तर हामी सेफमै थियो हुने होला भनेर सुति तर यसो हेरेको फेरि राति निकै जुङ लागेछ त्यहाँदेखि बाहिर निस्केर हेर्दाखेरि अर्को ग्रुपको टोली चाहिँ पारिपट्टि उहाँहरूको साथीहरू पहिरन लगेर पारिपट्टि पुगेछ अनि पारिपट्टि पुगेपछि अनि उनीहरूले हामीलाई रिक्वेस्ट गर्यो कि यताउ हाम्रो बेस क्याम्प एकदम डेन्जर छ यताउ भन्यो अनि हामी फेरि ननस्टप बाटो बनाएर त्यहीँबाट कम्तीमा 5 मिटर बाटो बनाउन हामीले 1.5 घन्टा जान्छ अहिले सबैभन्दा धेरै क्षति मनाङ र मुस्ताङमा भएको छ बिहिबार साँझसम्म मुस्ताङमा 64 जनाको उद्धार गरिएको छ भने 10 जनाको मृत्यु भएको तथ्याङ्क पेश गर्दै मुस्ताङका प्रमुख जिल्ला अधिकारी बाबुराम भण्डारी भन्छन् त्यस्तै बिहिबार साँझसम्ममा मनाङमा 145 जनाको उद्धार गरिएको छ 10 जना हराइरहेको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयले दिएको छ त्यहाँ भएको उद्धार प्रयासबारे मनाङका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने भन्छन् खास गरी विदेशी र स्वदेशी नागरिकहरूको उद्धारको कार्य सम्पन्न गरेका छौँ यसमा चाहिँ 78 जना विदेशी नागरिकहरू थिए र
सबैजना नेपाली नागरिक हुन्छन् थिए। हाम्रो मनाङमा अहिलेसम्म त्यस्तो कुरा केही पनि छैन। हाम्रोमा चाहिँ यहाँ करिब 10 जनाको चाहिँ 10 जना नागा चाहिँ स्वदेशी र विदेशी गरेर 10 जना चाहिँ मिसिङ छन्। हाम्रो यहाँ चाहिँ कुनै शव अथवा मृत्यु भएको चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ घटना छैन। यो यस्तो छ, हाम्रो हराइरहेको चाहिँ जुन 10 जना मिसिङ भनेको हाम्रो यो नार छ, नारमा 3 जना नेपालीहरू हराइरहेको अवस्था हो। र माथिल्लो फु गाविसमा चाहिँ 7 जना चाहिँ विदेशीहरू हराएको अवस्था छ। हाम्रो मनाङ र मुस्ताङको थोरङ्ला पास क्षेत्रमा भएको भारी हिमपातमा परि हराइरहेका पदयात्रीहरूको खोजी बिहिबार पनि जारी रह्यो। घाइतेहरूको उपचार भइरहेको छ। हिमपातमा परि गम्भीर घाइते भएका स्वदेशी तथा विदेशी पदयात्रीलाई उपचारका लागि केहीलाई बुधबार काठमाडौँको छाउनी अस्पताल ल्याइएको छ भने केहीलाई प्राथमिक उपचारपछि फर्काइएको छ। केहीलाई मुक्तिनाथ क्षेत्रमा झारेर उपचार भइरहेको छ। थोरङ्ला पास क्षेत्रमा विभिन्न समूहमा गरी करिब 300 पदयात्री रहेको र ठुलो हिमपात भएको र हिमपातमा परि धेरैजना घाइते तथा दर्जनौको मृत्यु भएको आशंका गरिएको छ। 300 जना जति त्यहाँ गएका थिए र हाम्रो फेरुजेमा हस्पिटल छ, हस्पिटलमा हाम्रो कर्मचारी छ। त्यो कर्मचारी अस्तिको दिनमा 14 अक्टोबरको बिहान त्यहाँबाट 250-300 जना मान्छे उकालो लागे का छन् भन्ने हामीले खबर पाएका थियौँ। र ती मान्छेहरू जो बिहान सबैले उठेर गए, 1 बजेभन्दा अगाडि जसले क्रस गरे ती मान्छे बाँचे, जो अनि त्यसपछि जो 1 बजेभन्दा पछाडि अलिक ढिला उठेर गए तिनीहरू 3-4 बजी जुन पासमा पुगे, त्यसपछि हिमपात हुन सुरु भयो। त्यहाँ यस्तो हिमपात भयो जहाँ कि अब त्यो हिँड्न सक्ने र बाटो देख्ने परिस्थिति नै थिएन अरे। र त्यो हिमपात भएकै अवस्थामा त्यो थोरङ पासको टपमा एउटा सानो टी हाउस छ जहाँ 20-25 जना मान्छे टाउको लुकाउनसम्म मिल्छ। र त्यहाँ केही मान्छे त्यहाँभित्र पसे, टाउको लुकाए, केही अरे बाहिरबाट अब यहाँ 2 घन्टा जति तल ओर्ल्यौँ भने त हामी सुविधा सम्पन्न ठाउँमा पुग्छौँ मुक्तिनाथ भनेर जबरजस्ती हिँडिदिए त्यहाँबाट। ती हिँडेका मान्छेहरू 9-10 बजे 11 बजे रातिसम्म कसैको हात भाँचिएको अवस्था, कसैको घाउ भएको अवस्थामा केही मान्छे मुक्तिनाथ पुगे भन्ने कुरा हामीले त्यही दिन थाहा पाएका थियौँ। र त्यसपछि बाघी कहाँ कसरी हरायो भन्ने कुरा थाहा भएन। अनि हामीले यो हिजो उता केसमक्याङबाट आर्मी मोबिलाइज भयो, आर्मी आएर आर्मीले खोजे, त्यहाँनिर खोजे, अनि आर्मीकै एउटा 2 हेलिकप्टर, एउटा पुमा र एउटा सानो हेलिकप्टर, 2 हेलिकप्टरले मान्छे ओसार्ने काम गरियो हिजो। मुक्तिनाथ जारी हो त्यहाँबाट थोरङ पासबाट। नेपालको पर्वतीय पर्यटनको 50 वर्ष इतिहासमा यो सबैभन्दा ठुलो हिमपात भएको पर्यटन व्यवसायी तथा यससँग सम्बद्ध सङ्घ संस्थाहरूको भनाइ छ। धौलागिरीमा मैले थाहा पाए अनुसार कोरियन टिम र नेपालीहरू पनि छन् र एक्सपर्ट पनि छ। कति जति छन्? धेरै त होइन, त्यहाँ भएको 4 जना नेपाली र 2 जना कोरियन अनि 5 जना स्लोभाकिया, भन्दै 5, 4, 9, 2, 11 12-15 जना मान्छे होला धौलागिरीमा। तर 12-15 जनाको बाँच्ने आशा भनेको 99% छैन। ती सबै नै गइसकेका जस्तो देखिन्छ। र त्यो त्यसको लागि हिजो नै हामीले पठाएको हो। हिजो पठाउँदाखेरि चाहिँ त्यो स्लोभाकियाको त लासै देखिसकेका छ है। अब कोरियनहरूको र नेपालीहरूको लास देखेको छैन। सायद तिनीहरू त्यस्तो हिमपात भएर अलिक भागेर तल गएको भए, बाँचेका भए राम्रो भयो, होइन माथि नै थियो तर पाल देखिएको छ तिनीहरूको। किन त्यस्तो अप्ठ्यारो अवस्थामा उनीहरू पाल उठाउनतिर लाग्दैनन्, भाग्नेपट्टि लाग्छन्। यदि भागेका रहेछन् भने पछि अनि पालभित्र रहेछन् भने तिनीहरू पनि बाँच्ने आशा कम छ। र अर्को एउटा मैले अहिले कहिले थाहा पाएकोमा यो नार्फू एरियामा 7 जना इन्डियनहरूको डेथपट्टि भेटिएको छ। इन्डियनहरू नार्फू एरियामा किन गए त्यो एउटा, किन त्यो त धार्मिक क्षेत्र होइन, प्रायः जस्तो इन्डियनहरू धार्मिक क्षेत्र मुक्तिनाथै जान्थे या दामोदर कुण्ड। दामोदर नार्फू एरिया भनेको दामोदर कुण्डको ठ्याक्कै पूर्वपट्टि साइडमा हो यो, त त्यताबाट दामोदर कुण्ड छिर्न खोज्या हो कि यिनीहरू? यदि त्यो हो भने धार्मिक पर्यटक परे, होइन भने यो वेस्ट बङ्गालतिरबाट पनि अलिकति यो क्लाइम्बरहरू जस्तो पर्यटकहरू आउँछन् त्यहाँ। तर इन्डियनै 7 जना परेको छ नार्फू एरियामा। केही चिया खाने एउटा पसलभित्र बसेर मात्र बाँच्न सफल भएका छन् भने केहीको अवस्था अझै अज्ञात छ। हिमपात छल्न मनाङ झर्न खोज्ने पदयात्री भने बाटोमै हिउँले पुरिएर मृत्यु भएको तथा घाइते भएको आशंका गरिएको छ। साहसिक पदयात्राका लागि प्रख्यात रहेको यस क्षेत्रको अवस्थाबारे पर्यटन व्यवसायी दीपक महत भन्छन्। थोरङ पास भनेको 5,416 मिटर अग्लो उचाइमा रहेको छ, जुन चाहिँ मुस्ताङ जिल्ला र मनाङ जिल्लाको चाहिँ बिचमा रहेको यो चाहिँ भन्स्याङ हो।
र यस्तै किसिमबाट तपाईँको चाहिँ फ्रेन्च पास भन्ने चाहिँ एउटा धौलागिरीतिर छ होइन, त्यस्तै किसिमबाट मनासलुतिर चाहिँ जानुभयो भने लार्के पासका कुराहरू, यता तिलुसुतिरबाट चाहिँ जोमसोङ जाँदा मेसोकान्त पासका कुराहरू, यस्ता अग्ला चाहिँ उचाइमा रहेका पासहरू चाहिँ खोज्दै एउटा एडभेन्चर टुरिज्मको एउटा मजा लुट्ने सन्दर्भमा आजसम्म चाहिँ हाम्रो 50 वर्षको चाहिँ जुन एउटा पर्वतीय पर्यटनको इतिहास छ यो मजा लुट्दै नै आइराखेको थियो। तर यो एउटा के अरे यस्तो अवस्था आइलाग्यो, यो अवस्था जुन हामीले अब मनसुन पनि टर्यो भनेर चाहिँ सञ्चार माध्यमहरूले पनि प्रचार प्रसार गरिरहेको बेला थियो, दसैँ सिद्धिसकेको तिहारको रौनकता बढ्दै गरेको सन्दर्भमा हामीले पर्यटन क्षेत्रमा यो एउटा देशले नै शोकमा डुब्नुपर्ने अवस्थामा यो अहिलेको यो बाग्लो हिमपात र तपाईँको चाहिँ मौसमी प्रतिकूलता चाहिँ त्यहाँ सिर्जना हुन गयो, जसले गर्दाखेरि चाहिँ तल्ला उचाइहरूमा यति धेरै हिमपात हुँदैनन् जति माथिल्ला उचाइहरूमा हुने गर्छन्। र सुन्नमा आए अनुसार प्रत्यक्षदर्शीहरू केही चाहिँ हाम्रा फिल्डमा गएका स्टाफहरूको भनाइअनुसार यो हिमपात पनि कस्तो किसिमबाट भएको थियो भनेर भन्दा स्वाभाविक रूपबाट जुन एउटा चाहिँ हेभी स्नोफल हुन्थ्यो त्यसमा चाहिँ असिनाको रूपमा पनि यो आएको थियो, र भन्दाखेरि चाहिँ यो झन्डै झन्डै आधा किलोको चाहिँ तौलको असिनाहरू पनि परेको थियो। यस्तो स्थिति भयो त्यहाँ न कुनै चाहिँ के अरे ओडार छ, न कुनै चाहिँ बनबुट्यान छ, न कुनै घर छ, र त्यहाँ जे आयो त्यसलाई चाहिँ सहस्र स्वीकारेर तालु थाप्नु ज्यान थाप्नुको विकल्प केही पनि भएन। र यो यो अवस्थालाई चाहिँ हेर्दाखेर मान्छेहरू तत्कालै मृत्यु वरण गर्न पुगेका। यसरी हुदहुदको प्रभावका कारण नेपालको हिमाली जिल्ला मनाङ र मुस्ताङमा यसको प्रभाव बढी देखिएको छ। साहसिक पदयात्रामा गएका अझै कतिपय हराइरहेका छन्। यसको तथ्याङ्क अहिलेसम्म स्पष्ट हुन सकेको छैन। पर्वतीय पर्यटनमा पैसा त छ तर जोखिम पनि उत्तिकै छ। एकातिर व्यवसायले पैसा कमाउन त सफल भएका छन् तर पदयात्री, पथ प्रदर्शक र भरियाको सुरक्षामा भने त्यति ध्यान दिएको देखिँदैन। पर्वतीय पदयात्रा जति रोमाञ्चक छ त्यति नै जोखिमपूर्ण पनि। पर्वतीय पर्यटनमा पैसा त राम्रै कमाइन्छ तर जीवनको खतरा पनि उत्तिकै छ। बंगालको खाडीबाट सुरु भएको हुदहुद आधीका कारण नेपालमा पनि 13 र 14 अक्टोबरमा दिनभर पानी पर्यो, जसका कारण उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भयो र कैयन पर्यटक तथा पद प्रदर्शक र सहयोगीले ज्यान गुमाउनु पर्यो। नेपालमा विदेशबाट पर्यटक ल्याए ट्रेकिङ लैजान हजार भन्दा धेरै संस्था खुलेका छन्। यी संस्थाहरूले विभिन्न देशका पर्यटकहरूलाई नेपाल भित्राएर ट्रेकिङ पनि पठाउँछन्। तर अधिकांश पर्यटन व्यवसायको ध्यान यी पर्यटकको सेवा र सुरक्षामा भन्दा पैसा कमाउनमा नै बढी केन्द्रित देखिन्छ, जसका कारण 13 र 14 अक्टोबरमा अन्नपूर्ण राउन्ड र थवलागिरी आधार शिविर पदयात्रामा निस्किएका 2 दर्जन भन्दा बढी पर्यटक, पद प्रदर्शक र सहयोगीहरूले ज्यान गुमाए। के त्यसो भए ट्रेकिङ व्यवसाय चलाउनेहरूले पैसा मात्रै असुल्ने तर सेवा र सुरक्षा नदिने नै हो त? ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल चानका वरिष्ठ उपाध्यक्ष केशव पाण्डे भन्छन् हामी सेवामा तल्लीन छौँ। हामीले जति सक्दो चाँडो समस्या आइसकेपछि हामीले चाहिँ सुरक्षा निकायसँग पनि समन्वय गऱ्यौँ, विशेष गरी सेनासँग हामीले समन्वय गऱ्यौँ, स्थानीय अधिकारीहरूसँग समन्वय गऱ्यौँ, प्रहरीसँग समन्वय गरेर हामीले आफ्नो तर्फबाट पनि टाँडले चाहिँ हाम्रो टोली पठाएर जस्तो हिजोको दिनमा अस्तिको दिनमा हामीले चाहिँ मुस्ताङ एरिया मनाङ एरियामा चाहिँ हाम्रो आफ्नो कनेक्सनलाई पनि त्यहाँ चाहिँ प्रयोग गरेर हामीले थुप्रै रेस्क्यु जीवित रेस्क्यु चाहिँ हामीले थुप्रै सङ्ख्यामा गरिसकेका छौँ र धेरै मृतकहरूलाई पनि हामीले चाहिँ मृतकको चाहिँ उसलाई पनि हामीले चाहिँ तल ल्याउने अथवा काठमाडौँ ल्याउने चाहिँ व्यवस्था गरिसकेका छौँ। व्यवसाय पैसा कमाउनका लागि हो तर व्यावसायिक इमान्दारिता र नैतिकता पनि बिर्सनु हुँदैन। ट्रेकिङ व्यवसायमा के समस्या छ भने विदेशी पर्यटकहरूलाई सामान्य केही भए पनि कमिसनको लोभमा हेलिकप्टर चार्टर गर्न व्यवसायहरू तछाड मछाड गर्छन्। एकपटक हेलिकप्टर चार्टर गरेको कमिसन नै करिब 2 लाख आउँछ, तर यदि नेपाली पथ प्रदर्शक वा भरिया बिरामी परे भने हेलिकप्टर त परिजाओस्, खोडाको व्यवस्था गर्न पनि मुस्किल पर्छ। यसबाट प्रश्न हुन्छ भने ट्रेकिङ व्यवसायमा कतिको इमान्दारी छ त?
यद्यपि टानका वरिष्ठ उपाध्यक्ष केशव पाण्डे भने नेपाली वा विदेशी दुवै उत्तिकै भएको र सबैलाई उद्धार गर्नै पर्ने भए पनि विदेशी पर्यटकलाई उनीहरूको इच्छा अनुसार उद्धार गरिएको दावी गर्छन्। कुनै पनि ट्रेकिङ एजेन्सीले आफ्नो पर्यटकलाई बिरामी भयो या चाहिँ लड्यो खुट्टा भाँच्यो या केही भयो भने हिमालबाट चाहिँ उसलाई त्यो तल लिएर आउने हस्पिटलमा ल्याउने ट्रिटमेन्ट गर्ने कुरालाई हामी अप टु डेट किन गर्छौँ भनेदेखि उसको त्यो एउटा चाहिँ अधिकार हो। उसले आफूले पैसा तिरेर इन्सुरेन्स गरेर आएको हुन्छ र त्यसले उसले मलाई बचाइदेऊ मेरो ज्यान जोगाइदेऊ म भन्दाखेरि हामीले चाहिँ नगरिदिने भन्ने कुरा हुँदैन। हुन त ट्रेकिङ कम्पनीहरूले आफ्नो कम्पनीबाट गएका पर्यटकहरूसँग नियमित सम्पर्क गर्नुपर्ने हो तर एकजना गाइड र केही भरियाको भरमा उनीहरूलाई पदयात्रामा पठाउँछन्। मालिकहरूलाई पैसाको मात्रै चिन्ता हुने हुँदा पर्यटक र गाइड वा भरियाको अवस्था के छ खासै महत्त्व दिइँदैन। अहिलेको दुर्घटनालाई हेर्ने हो भने पनि बङ्गालको खाडीमा 6 अक्टोबरमा हुँदहुँद आधी आएको थियो जसले 8 देखि 12 अक्टोबरसम्म भारतमा तबाही मचाएको थियो। नेपालको मौसम पूर्वानुमान महाशाखाले पनि नेपालमा त्यसको खतरा रहेको र 13 देखि 15 अक्टोबरसम्म पानी पर्ने जानकारी दिएको थियो तर कुनै पनि सरकारवाला निकायले पर्यटकहरूलाई उच्च हिमाली पदयात्रामा रोकेनन् जसका कारण नेपालको पर्यटन क्षेत्रले यो क्षति बेहोर्नु पर्यो। यता टानका वरिष्ठ उपाध्यक्ष भने हिम पहिरो बारे पहिले जानकारी नहुने र पहिले नै आइटिनरी बनाएर आउने भएकाले रोक्न नसकिने भन्दै उम्कने प्रयास गर्छन्। पर्यटकलाई रोक्ने त नजा भन्ने कुरा अब पर्यटकलाई चाहिँ तपाईँहरू जान पाउनुहुन्न भनेर चाहिँ रोक्नु मिल्दैन तर खालि रोक्ने भनेको कि त अब राज्यले सुरक्षा निकायले कसैले चाहिँ रोक्ने कुरा आफ्नो ठाउँमा रह्यो हामी व्यवसायले तपाईँ यहाँ जान पाउँदैन भन्नु मिलेन। सम्बन्धित ट्रेकिङ अपरेटर कम्पनीले आफ्नो ग्रुपलाई कहाँ लगेर राख्ने कसरी सेफ राख्ने भन्ने कुरो त्यो छुट्टै रह्यो तर अहिले हामीले जति पनि यो समस्याग्रस्त एरियाबाट रेस्क्यु गर्दाखेरि धेरै पर्यटकहरू चाहिँ कम्पनीको भन्दा पनि आफै आफ्नो सुरले गाइड पोर्टर नलिकन गएको पायौँ। अब तपाईँले डाटामै हेर्नुहुन्छ भने इजरायली नेसनालिटी भएका पर्यटकहरू थुप्रै हामीले चाहिँ रेस्क्यु गरेका छौँ। हुन त दुर्घटना टारेर टर्दैन यद्यपि दुर्घटनालाई न्यूनीकरण गर्न भने पक्कै सकिन्छ तर यहाँ खतरा देख्दा देख्दै पनि खतरा टार्ने प्रयास गरिएन। पैसा तिरेर गएकाले चाँडै फर्किँदा पैसा फिर्ता गर्नुपर्ने डरले पनि व्यवसायीहरू जसरी पनि बेस क्याम्प पुर्याउने ध्यानमा हुन्छन् जसका कारण कैयन पटक यस्ता दुर्घटनाहरू दोहोरिएका छन्। यसै वर्ष एभरेस्ट बेस क्याम्पमा भएको आरोहीहरूको मृत्युलाई कसैले बिर्सन सकेका छैनन्। दोस्रो पटक पुनः भएको यो दुर्घटनाले नेपालको पर्यटनको छवि र भविष्यलाई नै असर पार्न सक्छ। समयमा नै उद्धारको खास अवस्था हुन नसकेको त टानका पदाधिकारीहरूले पनि स्वीकारोति गरेका छन्। अब यो परिसकेको भवितव्यलाई चाहिँ हामीले गरिरहेका छौँ तर अवश्य पनि केही कुराहरू हामीले चाहिँ पहिल्यै सोच्नुपर्ने कुराहरू अथवा चाहिँ हामी राज्यको तर्फबाट या चाहिँ हामी समग्र व्यवसायीको तर्फबाट या चाहिँ यो संस्थागत रूपमा चाहिँ भोलि यस्ता भवितव्य पर्दाखेरि हामीले कसरी स्ट्यान्ड बाई रहने कसरी चाहिएको बेलामा ठ्याक्कै रेस्क्यु गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने कुरा चाहिँ हामीले अहिले महसुस गरेका छौँ। हो, उद्धार त्यति प्रभावकारी छैन तर सधैँ यस्तै भनिरहने कि नयाँ विकल्प पनि सोच्ने त टानले पर्वतीय पर्यटनको विकासका लागि भन्दै टिम्स कार्डको नाममा करोडौँ रकम पठाएको छ तर उक्त रकम प्रभावकारी काममा खर्च हुन भने सकेको छैन। यस्तै उद्धारका लागि खर्च गर्ने भनिए पनि त्यो कागजमा नै सीमित छ। अब भने व्यवसाय र सरकारले नै उद्धारका लागि नयाँ ढङ्गले सोच्ने बेला आएको बताउँछन् उपाध्यक्ष पाण्डे। यो भवितव्य परे बेलामा सबै अब मन्त्रालय सम्बन्धित मन्त्रालयले पनि यसलाई चाहिँ कोअपरेसन गरिरहेको छ र अब सेनाका हेलिकप्टर लगायतका सेनाका चाहिँ जवानहरू पनि यसलाई चाहिँ औरात खटिरहेका छन्। प्रहरी प्रशासनले पनि एक खालको चाहिँ सहयोग गरिरहेको छ। हामी व्यवसायी र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल तान आफै सशक्त रूपमा चाहिँ त्यो विभिन्न क्षेत्रमा पुगेर हामीले चाहिँ त्यसलाई चाहिँ गरिरहेका छौँ सक्रिय रूपमा चाहिँ हामी लागिरहेका छौँ तर अवश्य पनि भविष्यमा हामी अलि पूर्व तयारी यस्तो पर्दाखेरि पूर्व तयारी कसरी गर्ने भन्ने चाहिँ वर्कआउट गर्न चाहिँ जस्तो चाहिँ मलाई लाग्छ मैले अघि भने जस्तो एउटा चाहिँ स्पेसल फोर्स तयार गरेर बस्नुपर्ने जस्तो मैले फिल गरेको छु। पर्वतीय पर्यटन साहसिक त छ नै उत्तिकै जोखिम पनि यदि समयमा नै हामी सचेत हुन सकेनौँ र पटक पटक यस्ता दुर्घटना दोहोरिने हो भने हिमाल र पहाड बेचेर डलर कमाउने सपना नदेख्दा पनि हुन्छ। उद्धार भनेकै जीवितै हो, मरेपछिको लासको के उद्धार, यसर्थ सरकारवालाले गम्भीर भएर सोच्न जरुरी छ। आजलाई समृद्धिका लागि पर्यटन यति नै, अर्को साता नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। नमस्ते।